नेक्स्ट चीज सिकाउँ मेथड्स फर डेप्रिसिएसन मेथड्स फर डेप्रिसिएसन एमाउन्ट मेथड्स टु क्यालकुलेट डेप्रिसिएसन एमाउन्टमा दुइटा मात्रै सिकाएको छु अरू नौवटा मेथड बाकी नै छन् है पहिला एसएलएम र डब्लुडबी बाकी बाँकी नौवटा मेथड त भइहाल्छ मेथड्स फर डेप्रिसिएसन एकाउन्टिङ अब पहिला एकाउन्टिङ पनि सिकिहालौँ फेरि सरसँगै मेथड्स फर डेप्रिसिएसन एकाउन्टिङ कसरी गर्ने हो अब डेबिट क्रेडिट के कसरी इन्ट्री गर्ने हो सिस्टमेटिक ढङ्गले एलोकेसन गर्न छ यसको लागि दुईवटा मेथड छन् फर्स्ट मेथड फर्स्ट मेथड अफ एकाउन्टिङ त्यो भनेको एसेट्स क्रेडिट मेथड सेकेंड मेथड ऑफ एकाउंटिंग, प्रोविजन फॉर डेप्रीशन मेथड, ठीक चा, अब पहले फर्स्ट मेथड अफ एकाउंटिंग पिकअप कर दे इशू फर्स्ट मेथड अफ एकाउन्टिङ एसेट्स क्रेडिट मेथड टिपम पहिला यो बुझ्नुहोस् एकदम प्रष्ट भएर बुझौँ है म हामी के पढ्न गइरहेछौँ त एमाउन्ट निकाल्न होइन एकाउन्टिङ गर्न सिक्दैछौँ अब एकाउन्टिङ गर्न सिक्दैछौँ एमाउन्ट निकाल्न एसएलएमबाट बिबिस हजार डब्लुडीबाट पहिला तेत्तिस हजार यस्तै एन्ड सो त गर्दै घट्दै गइरहेछ यो कुरा बुझियो ठिक छ सर अब मैले भने कि एसेट्स क्रेडिट मेथडबाट एकाउन्टिङ गर्न सिक्दैन हुन्छ मानिलिउँ कि यहाँनिर लेट सपोज जुन डेप्रिसिएसनको एमाउन्ट हो डेप्रिसिएसन जुन एमाउन्ट हो नि त्यो चाहिँ एसएलएमबाट निस्केको एमाउन्टहरूलाई एकाउन्टिङ गर्दैछु लेट सपोज को अमाउन्ट जुन हो त्यो बाट निकालिरहेको छु है को अमाउन्ट जुन हो त्यो एसएलएम अन्तर्गत चलिराछ डब्ल्यूडी बाट आउने कुरा खाली अमाउन्ट फरक हो एकाउन्टिङ त त्यही हो ठीक छ एकाउन्टिङ सिकम पहिला ठीक छ सर एग्जांपल हाम्रो जुन त्यही थियो परचेज कस्ट 1 लाख रुपैया मोटरसाइकल को जुन स्क्रप हो त्यो बिस हजार चार वर्षको अन्तिममा युजफुल लाइफ फोर इयर्स यसको अर्थ मैले फेरि भने चार वर्ष भनेपछि चार वर्ष सकिसकेपछि मोटरसाइकल चल्दै नचल्ने भन्ने होइन चल्न पनि सक्छ योभन्दा अगाडि खत्तम पनि हुनसक्छ योभन्दा बर्सी पनि जान सक्छ तर अहिले सुरुमा त हामी अनुमान त गर्नै पऱ्यो यो फैलाउने क्रममा यो पहिला अनुमान त गर्नै पर्यो अनुमानित हो यो दुइटै चिज ओके यसमा मैले दुईवटा केसमा तपाईँलाई म एकाउन्टिङ गर्न सिकाउँछु फर्स्ट मेथड एसेट्स क्रेडिट मेथड में दुईटा केस लिंकु केस ए मोटरसाइकिल जो हो तो मोटरसाइकल यूज यूज फॉर यूजफुल लाइफ यूजफुल लाइफ लाइफरी यूज सोल्ड एट सिक्स इयर सर चार वर्षमै लाइफ सकिएपछि युज गर्न मिल्छ गर्न मिल्छ स्टिल युजफुल लाइफभरि युज गरियो एन्ड फर्दर एज वेल के एन्ड फर्दर एज वेल पनि भनौँ न एन्ड फर्दर एज वेल मतलब युजफुल लाइफभरि युज गरेर पनि फर्दर पनि प्रयोग गर्न मिल्छ मिल्छ अनि बल्ल सिक्स्थ इयरको एन्ड सिक्स एन्ड सोल्ड एट सिक्स्थ इयर सिक्स्थ इयर इन्ड फर रुपिज थर्टी थाउजन्ड सिक्सथ इयर इन्ड भन्नुहोस् या मिड भन्नुहोस् चाहे जे स्विगी भन्नुहोस् जतिखेर बेच्नुहोस् अन्तिममा बेच्नुहोस् मिडमा बेच्नुहोस् तिस हजार रुपियाँमा बेच्नुभयो एउटा कुरा के आयो भनेदेखि सर चार वर्ष युज गरियो त्यसपछि पनि युज गरियो पाँचौँ वर्ष नि युज गरियो छैठौँ वर्षको अन्तिममा मैले तिस हजारमा बेचेँ यसको एकाउन्टिङ गर्नुहोस् यो कुरा सिम्पल ठिक छ त एकाउन्टिङ गरौँ ओके <prueba> <isten puede> तो यहाँ तो एसेट्स क्रेडिट मेथड में मा चाहिए पहला मशीन एसेट्स क्रेडिट मेथड चल रहा तो मशीन एकाउंट या मोटरसाइकल एकाउंट एसेट्स एकाउंट भन एसेट्स एकाउंट पहिला फर्स्ट इयरको बिगिनिङमा मैले मोटरसाइकल किनेँ मोटरसाइकल किन्दाखेरि एसेट्स डेबिट टु क्यास ब्याङ्क पार्टी यस्तै भयो होला टु क्यास अथवा ब्याङ्क अथवा पार्टी मतलब मोटरसाइकल डेबिट भयो क्यास ब्याङ्क पार्टी क्रेडिट भइरह्यो होला यसरी बुझ्नु पऱ्यो यो पोस्टिङ त तपाईँहरूलाई आउँछ भन्ने आशा छ मेरो मोटरसाइकल डेबिट म मो, यसरी पढ्ने मोटरसाइकल डेबिट भइरहेछ क्रेडिट यी तिन चिजमध्ये कुनै भइरह्यो होला त मोटरसाइकल डेबिट सर एक लाख रुपियाँ ठिक छ मोटरसाइकल आयो त्यसपछि फर्स्ट इयरको इन्डमा डेप्रिसिएसन एकाउन्ट डेबिट मोटरसाइकल क्रेडिट मोटरसाइकल खियो होला मोटरसाइकल बिस हजारले खियो भनेपछि मोटरसाइकल क्रेडिट हुन पऱ्यो नि त हट्नु पऱ्यो अलिकति घट्न पऱ्यो एसेड्स हो यो यति आयो यति घट्न पऱ्यो यति रहनु पऱ्यो भनेपछि डेप्रिसिएसन डेबिट मोटरसाइकल क्रेडिट भनेपछि बाई डेप्रिसिएसन लेख्छौँ हामी यहाँनिर यसरी डिप्रिशिए एसेट्स को मूल्य घटे सर बीस हजार फर्स्ट इयर को इंड में बाई बैलेंस सीडी कति रह हजार फर्स्ट इयर को अंतिम में इसी सेकेंड इयर को को बिगिनिंग में टू बैलेंस डाउन अस्सी हजार इसी करने में इस सेकेंड ईयर को इन में बाई डेप्रिशिएसन फिर बीस हजार सेकेंड ईयर को अंतिम में बाई सीडी अस्सी माइनस बीस साठी हजार फेरी थर्ड ईयर को बिगिंग में मा मैं था नहीं टू बैलेंस, बैलेंस ब्रड डाउन साठी हजार को एसेट्सर सा साठी हजार को मोटरसाइकिल में फेरी थर्ड इयर चलाए मैं मोटरसाइकिल बाई बैलेंस बाई कति क चालीस हजार फेरी फोर्थ इयर को बिगनिंग में फोर्थ इयर को बिगिनिंग में टू बैलेंस ब्रड डाउन चालीस हजार ठीक हो एकदम फोर्थ इयर को इंड में फेरी बाई डेप्रिशिए बीस हजार फोर्थ इयर को इंड में बाई बैलेंस सीडी फेरी बीस हजार फिफ्थ इयर को बिगिनिंग में टू बैलेंस ब्रड डाउन बीस हजार फिफ्थ इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रड डाउन बिस हजार फिफ्थ इयरको इन्डमा बताउनुहोस् बाई डेप्रिसिएसन हुन्छ कि हुँदैन त सोचेर भन्नुहोस् है बिस हजार मैले यहाँ फेरि बिस हजार चार्ज गरिदिएँ भने त मेरो डेप्रिसिएसन बिस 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 अस्सी हजार त खिसक्यो त त्योभन्दा बढी चार्ज गर्न हुँदैन यसको मतलब फिफ्थ इयरको इन्डमा डेप्रिसिएसन हुँदैन सर किनकि अलरेडी अस्सी हजार जे जति चार्ज गर्नुपर्ने थियो त्यो चार्ज गरेर सकियो यो एकदम ठुलो कुरा भनिरहेको छु है मैले यो एकदम ख्याल गर्ने डेप्रिसिएसन अब यो साल हुँदैन सर सर त्यसै चढाउनु चढ्ने अचढ्ने अब यस्तै हो त चार वर्ष अनुमान गर्नुभएको थियो चार वर्षभन्दा बढी चल्यो त ठिकै छ के भएर चलाउनुहोस् केही भएन जहिलेसम्म चलाउने चलाउनुहोस् बि बिस हजार ब्यालेन्स रहँदै गर्छ जुन दिन बेच्ने हो त्यो दिन रम्ला ठिक हो भनेपछि यहाँनिर के पनि भयो त बाई डेप्रिसिएसन निल अनि फिफ्थ इयरको एन्डमै बाई ब्यालेन्स सिडी बिसै हजारमा मेरो एसेट्स बस्यो के त्यही भएर मैले जानी जानी सिक्स्थ इयर पुगाइरहेको थिएँ अनि सिक्स्थ इयरको बिग बी, बिगिनिङमा टु ब्यालेन्स ब्रड डाउन बिस हजार त्यसपछि तपाईँ सिक्सथ इयरको जतिखेर बेच्नुहोस् मिडमा बेच्नुहोस् अथवा इन्डमा बेच्नुहोस् अर इन्डमा मिडमा बेच्नुहोस् या इन्डमा बेच्नुहोस् जतिखेर बेच्नुहोस् डेप्रिसिएसन त हुने भएन बाई डेप्रिसिएसन त निलै हो यदि यदि यो सिक्स्थ इयर नभएर थर्ड इयरको मिडमा बेचिन्थ्यो भने त फेरि थर्ड इयरको बिचसम्म लाग्ने डेप्रिसिएसन चार्ज गरेर अनि बेच्ने कुरा हुन्थ्यो अहिले म सेकेन्ड केसमा त्यही कुरा राख्छु अहिले केस एमा चाहिँ मैले सिक्स्थ इयर जानी जानी किन पुऱ्याएको हो भने चार वर्षपछि युज गर्दा पनि गर्न त पाइन्छ तर डेप्रिसिएसन चार्ज गर्न पर्दैन भन्न खोजिरह खास यो देखाइरह चिज र सिक्स्थ इयरमा जतिखेर बेच्नुहोस् तपाईँ बाई डेप्रिसिएसन त निलै हो सिधै बाई ब्याङ्क ब्याङ्कमा कति पैसा आयो तिस हजार रुपियाँ आयो तिस हजारको चिज तिस हजारको चिज बिस हजार तिस हजारको चिज सरी बिस हजारको चिज तिस हजारमा बेच्दै हुनुहुन्छ बिस हजारको चिज तिस हजारमा बेच्दै हुनु त सर फाइदा भयो त फाइदा भयो भनेदेखि यहाँनिर सिक्सथ इयरको सिक्स इयरको मिड हो कि अब इन्ड हो जेसुकै होस् टु प्रफिट एन्ड लस प्रफिट यो ट्रान्सफर गर्ने प्रफिट एन्ड लस एकाउन्टमा दस हजार खतम सिक्स इयरमा बेचियो सर बिसको चिज तिसमा बेच्दै हुनुहुन्छ त नाफा भयो दस हजार ठिक हो एकचोटि यसको यहाँ जुन मैले इन्ट्रीहरू यसो तपाईँले हेर्नु म इन्ट्रीहरू सिधै इन्ट्री लेखाइ लेखाइरह कुरा यहाँ लेजरमै हेर्ने हो इन्ट्री लेखाएर त्यो कुनै त्यस्तो हुँदैन इन्ट्री कन्सेप्टुली यहीँ बुझ्नुहोस् यो इन्ट्री मैले हरेक वर्ष चार्ज गरेको के हो डेप्रिसिएसन डेप्रिसिएसन एकाउन्ट डेबिट टु मोटरसाइकल एकाउन्ट गरेको त हो नि यो इन्ट्री हरेक वर्ष यही गरे हो मैले डेप्रिसिएसन डेबिट टु एसेट्स डेप्रिसिएसन डेबिट टु एसेट्स एसएसलाई क्रेडिट गरिरहेको छु नि एसेट्स क्रेडिट मेथड अर्को मेथड छ फेरि एसएसलाई क्रेडिट नगर अर्कै चिजलाई क्रेडिट गर्ने फेरि अर्को भयो धेरै आउँदैछ फेरि अब यसको जुन इन्ट्री हो नि यो जब प्रफिट भयो यसको इन्ट्री के भएको छ सोचौँ एकछिनलाई सुने यसको इन्ट्री हेरौँ यसको इन्ट्री यसको पनि इन्ट्री हेरौँ यो प्रफिट हुँदाको इन्ट्री बिसको चिज तिसमा बेचियो भने इन्ट्री हामीले जानेको चाहिँ तपाईँहरूले पढेको हो ब्याङ्क एकाउन्ट डेबिट ब्याङ्क एकाउन्ट डेबिट इन्ट्री एट द टाइम अफ प्रफिट होइन एट द टाइम ऑफ़ सेल इंट एट द टाइम अफ सेल अब यहाँ प्रफिट को केस छाइन लस को केस भी मेखा तो बैंक एकाउंट डेबिट तीस हजार गई रह मोटरसाइकिल कस बीस हजार को मैं नाफा भाई टू प्रफिट दस हजार तर सही तरिकाले यहाँ हेर्ने हो भने पोस्टिङ यदि पोस्टिङको कुरा गर्ने हो भने पोस्टिङ गर्नुहोस् तपाईँ लेजर पोस्टिङ गर्नुहुन्छ भने त मोटरसाइकल क्रेडिट बिस हजारले भएको छ सर त मोटरसाइकल त बिसै हजारले गर्नुपर्ने हो नि यहाँ त बाई ब्याङ्क लेखेर बिस हजार गर्नुपर्ने थियो यहाँ त किन यो लेख्नु भएको छ त नि फेरि एकदम ठिक कुरा यही नै हो इन्ट्री चाहिँ सही इन्ट्री मोटरसा यहीँ पोस्टिङ गर्नुभयो भनेदेखि मोटरसाइकलमा बिस हजार क्रेडिट भएको छ त बिस हजार बाई यहाँ लेख्नु पऱ्यो नि बाई ब्याङ्क बिस हजार खतम अरू त केही बिस हजार त बिस हजार खतम यो त केही लेख्नु नहुने यो किन लेखिराख्नु भएको छ त इन्ट्री यही हो उनीहरूलाई तर यसलाई यसरी हामी रुट गर्छौँ कि यसलाई अल्टरनेटिभली हामी के गर्छौँ भन्दाखेरि पहिला ब्याङ्क डेबिट तिस हजार टु मोटरसाइकल क्रेडिट मोटरसाइकल क्रेडिट तिसै हजारले गर्छौँ एउटा अनि सेकेन्ड इन्ट्री फेरि मोटरसाइकल डेबिट दस हजार टु प्रफिट दस हजार गर्छौँ भनेपछि मोटरसाइकल तिस एकचोटि क्रेडिट भयो एकचोटि दसले डेबिट भयो भनेपछि त नेट विषयले क्रेडिट भयो नि त यसरी तपाईँले गर्नुभयो भने इ मोटरसाइकल एकचोटि क्रेडिट भयो बाई ब्याङ्क तिस हजार लेखेर अनि एकचोटि फेरि मोटरसाइकल डेबिट भयो प्रफिटले गर्दा प्रफिटले गर्दा दस हजार यी मोटरसाइकल डेबिट टु प्रफिट त यो इन्ट्री हामी हाल्छौँ मतलब यही चिजलाई हामी यहाँनिर लिएर जाँदैछौँ यसरी गर्दैछौँ किन किनकि यहाँनिर डेप्रिसिएसन च्याप्टरमा यो मोटरसाइकल बेच्दा भएको नाफालाई यहीँ देखाउन ना खोजिरहेछौँ कि एकाउन्ट्समा बस त्यति हो लजिक अरू केही पनि छैन तपाईँले यदि यहाँ बाई ब्याङ्क बिस हजार गरिदिनु भयो भने पर्फेक्टली एकाउन्टिङ ठिक छ पर्फेक्टली ठिक हो कुरा किनकि ब्याङ्क त तेस्रजारले डेबिट भइरहेछ मोटरसाइकल बिस हजारले क्रेडिट भएको ठिकै छ प्रफिट एन्ड लस पनि त क्रेडिट भइरह्यो होला नि त प्रफिट एन्ड लस पनिमा बाई ब्याङ्क भनेर दस हजार आइरह होला क्रेडिट क्रेडिट हुने कुरा हो बस यति कुरा हो त यही गऱ्यो भने पनि पर्फेक्टली एन्ड ठिक हुन्छ केही हुँदैन तर मैले भने यो प्रफिटलाई यही नै रिफ्लेक्सन गर्ने गर्छौँ हामी एप्रिसिएसन च्याप्टरमा यो एकाउन्टमा भएको नाफा यहीँ नै रिफ्लेक्सन होस् भन्ने हाम्रो चाहना हुन्छ त्यही भएर यसरी एकाउन्टिङ रुट गर्छौँ यसलाई यस चिजले एकाउन्टिङ गर्छौँ ठिक कुरा यसैमा चाहिँ नि एउटा एक्स्ट यसैमा राख्नुहोस् न हदुवा यदि चाहिँ नि इफ इफ मोटरसाइकल वाज सोल्ड एट टेन थाउजन्ड यदि टेन थाउजन्डमा भइदिएको भए यदि लसमा भइदिएको भए इन्ट्री के हुन्छ इन्ट्री ब्याङ्क डेबिट दस हजार टु मोटरसाइकल मोटरसाइकल त बिसै हजारको एरिया छ टु अनि यो लस भयो नि त प्रफिट एन्ड लस लसमा लस अन सेल भनेर दस हजार यहाँनिर यसरी आउने भयो ब्यालेन्सिङ फिगर यो हुने भयो इन्ट्री त यदि यसको तपाईँले लेजर पोस्टिङ गर्नुहुन्छ भने यसको लेजर पोस्टिङ गर्नुहुन्छ चा भनेदेखि चाहिँ कुनै जबरजस्ती गर्न पर्दैन लसको केसमा प्रफिटको केसमा एउटा जबरजस्ती इन्ट्री हान्दैछौँ क्या हामी प्रफिट देखाउनलाई यहीँ नै नत्र यहाँ बाई ब्याङ्क भनेर बिस हजार मात्रै मोटरसाइकल क्रेडिट बिस हजारले भएको हो नि त वास्तवमा त बाई ब्याङ्क बिस हजार मात्रै भने पनि कुरा मिल्छ मोटरसाइकल बिस हजारले क्रेडिट हुनुपर्ने आखिर नेट त यहाँ बिसै हजारले भएको छ नि तिस माइनस दस हजार बिसै हजार भएको खास त लसको केसमा गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ पहिला सिक्स्थ इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रड डाउन बिस हजार अनि यो सिक्स्थ इयरमा बाई ब्याङ्क बाई ब्याङ्क यो मोटरसाइकल त बिस हजारले क्रेडिट भएको छ बाई ब्याङ्क अनि बाई प्रफिट एन्ड लस यो लस दस हजार भनेर यसरी यहाँ चाहिँ लस यहीँ देखियो के भनेपछि यहाँ चाहिँ कुनै जबरजस्ती गर्न पर्दो रहेनछ यो लसमा सेल हुँदाखेरि चाहिँ लस पनि यहीँ देखिँदो रहेछ चा। प्रफिटमा चाहिँ सेल हुँदाखेरि यदि ओरिजिनली कन्सेप्चुअल इन्ट्री हान्यो भने प्रफिट देखिँदो छ त्यही भएर हामी एउटा वरा जबरजस्ती इन्ट्री हानिरहेछौँ मतलब यसैलाई यही चिजलाई यो तरिकाले इन्ट्री गरिराखेको छौँ भन्ने कुरा बुझ्नु पऱ्यो ठिक कुरा तपाईँलाई मैले सिम्पली पनि भन्न सक्छु क्या लजिकली म बताइरहेको छु सिधा सिधा बाई ब्याङ्क लेख्नुहोस् बाँकीको हो यदि बिसको चिज तिसमा बिक्रिरहेको छ प्रफिट त लेख्नुहोस् बिसको चिज दस हजार दस हजारमा बिक्रिरहेको छ लस यता लेख्नुहोस् भन्नु पनि सक्थ्यो तर त्यसो याद गर्ने कुरा हो इन्ट्रीबाट जानुहोस् न इन्ट्री के हो जब तो बेंग था था नाफा भइरहेछ त ब्याङ्क तिस हजार आयो टु मोटरसाइकल त बिसै हजारको नाफा बिस दस हजार भइरहेको छ पोस्टिङ गर्दा त प्रफिट एन्ड लस क्रेडिट भइरहेछ मोटरसाइकल बिसै हजारले क्रेडिट भइरहेछ ब्याङ्क डेबिट दस हजारले भइरहेछ यो हो नि त कतिपय स्टुडेन्टलाई पोस्टिङमा नै समस्या छ म एउटा इक्जाम्पल तपाईँलाई सानो चिज बताइदिन्छु यो यो चिजले एकदम तपाईँको पोस्टिङलाई बोलियो बनाउला जस्तै एउटा इक्जाम्पल लिम यो लेजर पोस्टिङको अलिकति तरिका बताइदिउँ लेजर पोस्टिङको एक्जाम्पल कसरी एक पोस्टिङ हुन्छ भन्ने कुरा यहाँ ख्याल गरौँ जस्तै मानु तपाईँले एउटा फर्निचर किन्नुभयो फर्निचर किन्नुभयो पाँच हजारको ठिक हो त्यसपछि तपाईँले एउटा पचास हजारको फर्निचर किन्नुभयो एउटा ल्यापटप किन्नुभयो एकछिनलाई मानु अस्सी हजारको ठिक हो त एक लाख तिस हजार रुपियाँको खर्च छ टु ब्याङ्कबाट पे गर्नुभयो एक लाख रुपियाँ टु क्यासबाट पेमेन्ट गर्नुभयो तिस हजार रुपियाँ अब कुरा आयो पोस्टिङ गर्ने त फर्निचरमा कसरी पोस्टिङ गर्नुहुन्छ ल्यापटपमा कसरी पोस्टिङ गर्नुहुन्छ ब्याङ्कमा कसरी पोस्टिङ गर्नुहुन्छ र क्यासमा कसरी पोस्टिङ गर्नुहुन्छ त फर्निचरमा कसरी गर्नुहुन्छ ल्यापटपमा कसरी गर्नुहुन्छ ब्याङ्कमा कसरी गर्नुहुन्छ भन्ने कुरा त फर्निचरमा धेरै स्टुडेन्टको के छ भने टु के लेखौँ टु के लेखौँ टु ब्याङ्क लेखौँ कि टु क्यास ल्यापटपमा ल्यापटपमा डेबिट भइरहेछ ठिक छ तर टु के लेखौँ टु ब्याङ्क लेखौँ क्यास यस्तो समस्या के ब्याङ्क ब्याङ्क क्रेडिट भइरहेछ ब्याङ्क ठिक छ तर बाई के लेखौँ बाई फर्निचर लेखौँ ल्यापटप क्यास क्रेडिट भइरहेछ त बाई के लेखौँ यो के लेखौँ मतलब होइन के यसरी पढ्नु पऱ्यो फर्निचर डेबिट भइरहेछ पचास हजार यहाँ लेखिहाल्नुहोस् यो यहाँ जेसुकै लेख्नुहोस् केही मतलब छैन जेसुकै लेख्नुहोस् टु सन्ड्री लेखिदिनु न टु सन्ड्री झेसुकै होस् हामीलाई के मतलब डेबिट भयो बस फर्निचर ल्यापटप डेबिट अस्सी हजार हो अस्सी हजार यसरी पढ्ने यसरी यहाँबाट टाउकोबाट पढ्ने लेजर पोस्टिङ ब्याङ्क क्रेडिट भइरहेछ एक लाखले एक लाख क्रेडिट गर्नुहोस् के कारणले क्रेडिट भयो त ब्याङ्क के कारणले घट्यो भन्दाखेरि रिजनिङ हो लेखेको यो यो रिजनिङमा बाई सन्ड्री लेखिदिनुहोस् अब के फर्निचर के ल्यापटप चेक काट्दाखेरि एक लाख रुपियाँ मैले यो फर्निचरको लागि हो यो ल्यापटप भन्छ र कसैले एक लाख रुपियाँ गयो सक्यो बाई सन्ड्री यहाँ त्यस्ता समस्या छ भने बाई सन्ड्रै लेखिदिँदा के हुन्छ केही फरक पर्दैन क्यास क्रेडिट भइरहेको छ तिस हजार पहिला क्रेडिट गर्नुहोस् कि यहाँ के लेख्ने होस् झेसुकै लेख्नुहोस् मतलब छैन किनकि अल्टिमेटली ब्यालेन्स सिडी हेरे यहाँबाट ट्रायलमा जाने हो ब्यालेन्स सिडी यहाँबाट जाने हो ब्याङ्क ब्यालेन्स यहाँबाट जाने हो अल्टिमेटली ब्याङ्कको पोजिसन त यहाँ पहिला पैसा भइरह होला नि त यहाँ ब्यालेन्स सिडी होला क्यास पनि यहाँ पैसा भइरहेको होला यहाँ घटेपछि यो ब्यालेन्स आइरहेको होला यो सबै अल्टिमेटली त ट्रायलमा जाने हो भनेपछि यो मिले भयोकै मेन चिज यो बिच बिचमा यसको रिजनिङ खासै त्यति इम्पोर्टेन्ट हुँदैन तर पोस्टिङ गर्दाखेरि जहिले पनि खास त इन्ट्री यही होइ मोटरसाइकल क्रेडिट हुनुपर्ने हो बिस हजारले तर मैले यो इन्ट्री हाने चाहिँ मोटरसाइकल तिस हजारले क्रेडिट गरेँ अनि फेरि मोटरसाइकल डेबिट दस हजारले गरेँ त्यसरी पढ्ने हो लेजर पोस्टिङ गर्दाखेरि है आई, यो कुरा ख्याल गर्नुहोस् है अलिकति मैले बताइदिएँ कतिपय स्टुडेन्टले एकदम फर्निचर एकदम यहाँ फोकस हुन्छ टु के लेखुँ टू ब्याङ्क लेखौँ टु क्या केस जसोकै लेखे हुन्छ केही फरक पर्दैन यहाँ मिस्टेकै जे भए पनि यो मिस्टेक भएन भनेदेखि यो ब्यालेन्स त मिस्टेक हुँदैन ब्यालेन्स मिस्टेक नभएपछि ट्रायलमा जाने फिगर मिस्टेक हुँदैन ट्रायलमा जाने फिगर मिस्टेक नभएपछि पिएल ब्यालेन्स सबै मिल्छ त यो टु बाई यो जुन छ नि टु यो लेख्ने बाई यसमा फोकस गर्ने यसरी फर्निचर डेबिट भइरहेछ पचास हजार अब के कारणले आयो त फर्निचर कसरी आयो उधारोमा आएको हो कि टु कसैलाई पार्टीलाई दिन छ कि पैसा ब्याङ्कबाट गएको हो कि क्यासबाट गएको हो कि भन्ने अब यस्ता दुइटा छन् भने अब यहाँ कुनै क्लियरै भएन टु ब्याङ्क हो कि क्यास हो कसलाई के हो टु सन्ड्रेड लेखिदियो लेखे लेखेब यस्ता कुराहरूमा केही फरक यसरी गर्ने पोस्टिङ यसरी पोस्टिङ गर्नु होला जहिले पनि फर्निचर इज डेबिट ल्यापटप डेबिट ओके ब्याङ्क डेबिट यसरी त्यस्तै जस्तै मानौ न यहाँ तपाईँहरूलाई कतिपय यो लेजर पोस्टिङमा पनि अझै थोरै म क्लियर गर्न चाहन्छु जस्तै यसमा जस्तै मसिन एकाउन्ट छ मसिन एकाउन्टमा यहाँनिर बाई ब्यालेन्स सिडी दस हजार भनेको अर्थ के हो यसको अर्थ के हो वाट इज द मिनिङ अफ दिस यो भनेको मसिन सर हामीसँग दस हजार रुपियाँको छ भने हो अन्तिममा टु ब्यालेन्स बिडी दस हजार भने के हो सर सुरुमा दस हजारको हामीसँग छ भने हो तर यो टु ब्यालेन्स सिडी दस हजार भने के हो यो भने के हो टु ब्यालेन्स सिडी दस हजार भनेको के चाहिँ यस्तो कहिले हुँदै हुँदैन नेभर किनकि यो रियल एकाउन्ट हो यो रियल एकाउन्ट हो रियल एकाउन्टको क्रेडिट ब्यालेन्स कहिले पनि हुन सक्दैन भनेको मतलब हामीसँग भएको भन्दा बढी खिन त सक्दैन नि त त हामीसँग जति छ त्यो सर यति भनेपछि जति छ त्यति अलिअलि खियो अलिअलि बिक्यो यति रह्यो भन्न पर्यो त एसेट्स एकाउन्ट हामीसँग भएको भन्दा बढी हराउने या बेच्ने या खिने भन्ने हुँदैन त्यही भएर टु ब्यालेन्स सिडी यस्तो कहिले पनि हुँदै हुँदैन मोटरसाइकल एकाउन्ट या भनौँ रियल एकाउन्ट बिल्डिङ एकाउन्ट क्यास एकाउन्ट होइन मसिन एकाउन्ट यस्तै बिल्डिङ एकाउन्ट क्यास एकाउन्ट यो सबै के हो त रियल एकाउन्ट रियल चिज हुन् क्या रियल चिज भनेपछि हाम्रोसँग भएका भन्दा बढी ख्याउनु मिल्दैन क्रेडिट ब्यालेन्स कहिले पनि सम्भव हुँदैन भन्नु पऱ्यो तर त्यस्तै राम एकाउन्ट छ ल मानौँ राम एकाउन्ट राम एकाउन्टमा टु ब्यालेन्स बिडी छ पाँच हजार भनेपछि राम्रोसँग पैसा लिन सकिँदैन छ लिन छ तर यहाँनिर बाई ब्यालेन्स सिडी पाँच हजार छ भने यो के हो रामसँग पैसा लिन सकिँदैन छ यो पनि रामसँग पैसा लिनै छ तर एट द एन्ड अफ सर्टेन पिरियड यो सुरुमा लिन छ यो अन्तिममा लिन छ सुरुमा लिन थियो फेरि सामान उधारमा बेचियो फेरि लिन भयो उधारोमा बेचियो फेरि लिन भयो यति तिर्यो यति लिन छ यसरी पढ्नु पऱ्यो डेटर्सलाई यसरी ह्याड पढ्नु पऱ्यो तर यदि यही राम यो डेप्टर हो भने यदि यो राम यो क्रेडिटर हो, हो। भने यसरी सुरु हुने भयो बाई ब्यालेन्स बिडी उसलाई दिन छ सुरुमा फेरि उधारोमा किनियो फेरि उधारोमा किनियो फेरि यति पैसा तिरियो यति पैसा तिरियो यति दिन छ लास्टमा यसरी पढ्नु पर्यो भनेको अर्थ मैले के भन्न खोजिरहेको छु भने डेटरलाई यसरी पढ्न पर्यो लिन छ यति फेरि उधारोमा बेचेँ फेरि लिन छ यति आयो यति लास्टमा लिन छ क्रेडिटरलाई यति लिन दिन थियो फेरि दिन छ फेरि उधारोमा किनियो यति तिरियो यति दिन लास्टमा छ यसरी पढ्न पर्यो यसको मतलब पर्सनल एकाउन्ट हो नि डेटर क्रेडिटर पर्सनल एकाउन्टको डेबिट ब्यालेन्स पनि पसिबल हुन्छ क्रेडिट ब्यालेन्स पनि पसिबल हुन्छ जबकि रियल एकाउन्टको खालि डेबिट ब्यालेन्स मात्रै पसिबल हुन्छ यी कुराहरू बुझ्नु पऱ्यो त रियल एकाउन्ट पर्सनल एकाउन्ट अर्का नोमिनल एकाउन्ट नोमिनल एकाउन्टको खर्चहरू जस्तै सेल्स भयो सेल्सलाई कसरी पढ्नुपर्छ सेल्स आम्दानी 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 लास्टमा यति आम्दानी खर्चहरूको खर्चहरूको पर्चेज एकाउन्टलाई कसरी पढ्नुहुन्छ खर्च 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 लास्टमा यति खर्च यसरी पढ्नु पऱ्यो त्यसरी लेजरलाई पढ्न सिक्नुहोस् पहिला लेजरलाई पढ्न सिकिसकेपछि अनि एकाउन्टिङ बल्ल बलियो हुन्छ ठिक हो कुरा त यी सबै रफ भइहाले तपाईँहरूलाई यो जुन छ एक्स्ट्रा जुन मैले बताएँ यहाँबाट यो पार्टहरू चाहिँ अलिकति ख्याल गर्ने मैले भने यहाँ लास्टमा जुन प्रफिट भयो सर इन्ट्री ब्याङ्क डेबिट टु मोटरसाइकल टु प्रफिट यही, 20 यही यह हो त मोटरसाइकल बिस हजारले क्रेडिट मात्रै हुनुपर्ने एकदम पर्फेक्टली करेक्ट हो तर हामी यहाँ प्रफिट यहीँ देखाउन चाहन्छौँ त्यही भएर यो इन्ट्रीलाई दुईवटा भागमा तोड्छौँ ब्याङ्क डेबिट मोटरसाइकल क्रेडिट तिस हजार अनि फेरि मोटरसाइकल डेबिट अनि त्यसपछि प्रफिट दस हजार गरेर यसरी तोडेर यो इन्ट्री हान्छौँ भने प्रफिटको केसमा लसको केसमा जबरजस्ती गर्न पर्दैन जुन इन्ट्री हो त्यसैलाई पोस्टिङ गर्दा मेरो यहाँ लस देखिहाल्दो रहेछ ओके सर ठिक हो कुरा यो अहिले केस ए मैले सकेँ है ठिक छ सर केस ए अब केस बीमा मैले केस केसएमा के भनेको भने मोटरसाइकल युजफुल लाइफमा युज गरियो र फर्दर पनि युज गरियो र बेचियो सिक्सथ इयरको इन्डमा तिस हजारमा या बिचमा जहाँसुकै बेच्नुहोस् डेप्रिसिएसन चार्ज हुने कुरा भएन डेप्रिसिएसन अलरेडी सकिसकेको सा छ तिस हजारमा बेच्दा नाफा भयो नाफाको इन्ट्रीको कुरा गरेँ घाटाको कुरा पनि गरिदिएँ मैले एक्स यहाँ छैन एक्स्ट्रा बताइदिएँ घाटा हुँदा के हुन्छ त्यो पनि बताइदिएँ अब मैले अर्को सिकाउन खोजेको चाहिँ अब अर्को सिकाउन खोजेको चाहिँ मैले यदि यो थर्ड इयरको मिडमा बिक्री भयो भने केस बी मोटरसाइकल सोल्ड एट थर्ड इयरको मिडमा थर्ड इयरको मिडमा बेचियो या त एट रुपिस सेभेन्टी थाउजन्ड अथवा अर एट रुपिस थर्टी थाउजन्ड यो दुइटै चिज हेरौँ न म एकचोटि सत्तरी हजारमा बेचेँ या तिस हजारमा बेचेँ यो अर्को केस मतलब फोर्थ इयर आउनुभन्दा अगाडि नै युजफुल लाइफ सकिनुभन्दा अगाडि नै मैले बेची बेचिरहेको छु भने के हुँदो रहेछ एकचोटि हेरौँ यसको एकाउन्टिङ ठिक छ त मोटरसाइकल एकाउन्ट अब म सुरुबाट जान त परेन सिधै थर्ड इयरको बिगिनिङमा मेरो ब्यालेन्स कति थियो त्यो म थर्ड इयरको बिगिनिङमा मेरो ब्यालेन्स टु ब्यालेन्स बिडी सोच्नुहोस् कति थियो थर्ड इयरको बिगिनिङमा साठी हजार या थर्ड इयरको बिचमा मैले बेचेँ भन्दैछु नि युवालाई केसो मात्रै छु थर्ड इयरको बिगिनिङमा त साठी हजार थियो किनकि एक लाखबाट बिस हजार बिस हजार गरेर दोस्रो वर्षसम्म बिस बिस चालिस गइसकेको छ भनेपछि थर्ड इयरको बिगिनिङमा त साठी हजार थियो नि यसलाई मैले थर्ड इयरको मिडमा बिचमा मैले बेचेँ भनेपछि पहिला त यो बेच्ने दिनसम्मको डेप्रिसिएसन चार्ज गर्नुपर्छ चा। डेप्रिसिएसन डेबिट एसेट्स क्रेडिट अब छ महिना मात्रै प्रयोग भयो भनेपछि यो वर्ष त दस हजार चार्ज गर्नु पऱ्यो बाई डेप्रिसिएसन एकाउन्ट दस हजार फेरि फोकस गर्ने है डेप्रिसिएसन डेबिट मोटरसाइकल क्रेडिट दस हजारले मोटरसाइकल क्रेडिट दस हजारले किन घट्यो मोटरसाइकल सेल भएर हो कि बे डेप्रिसिएसन हो बाई डेप्रिसिएसन यो लेखेको रिजनिङ लेखेको हो, हो क्या यहाँ हो इम्पोर्टेन्ट यो हो जहिले पनि पोस्टिङ गर्दाखेरि मोटरसाइकल क्रेडिट भइरहेछ घटिरहेछ के कारणले हो यसरी भन्ने हो जहिले पनि पढ्दाखेरि है यहाँ बाईमा धेरै फोकस हुन्छ क्या बाई टूमा हल्ला धेरै भयो यहाँ होइन धेरै हल्ला गर्ने यहाँ मोटरसाइकल क्रेडिट भइरहेछ दस हजार ठिक छ सर त्यसपछि साठी माइनस दस पचासको चिज प सत्तरीमा बिक्यो यो होला होइन पचासको चिज सत्तरीमा बिक्यो भने बाई ब्याङ्क सत्तरी हजार पचासको चिज सत्तरीमा बिग्दाखेरि बिस हजार नाफा नाफा यता लेख्नुहोस् टु प्रफिट एन्ड लस प्रफिट बिस हजार थर्ड इयरको मिडमा यो भयो नाफामा बेच्दा मतलब यहाँ मैले सिकाउनु खोजेको हो यदि युजफुल लाइफभन्दा अगाडि नै बेच्दै हुन्छ भने टिल द डेट अफ सेल डेको कोर्ड एप्रिसिएसन चार्ज गर्नुपर्छ अघिको कुरामा डेप्रिसिएसन चार्ज किन गरेको थिइनँ भन्दाखेरि चार वर्षको अन्तिमपछि डेप्रिसिएसन सकिसकेका थियो त्यही भएर सिक्स्थ इयरको मिडमा इन्डमा बेच्दाखेरि त्यो डेप्रिसिएसन चार्ज गर्ने कुरा भएन तर यहाँ त डेप्रिसिएसन चार्ज गर्नुपऱ्यो यो चिज सिकाउनु खोजे हो मैले तर अर्को एट द सेम टाइम तिस हजारमा बेच्ने हो भने अर यदि यो तिस हजारमा बेच्ने हो भने फेरि यही चिजलाई म देखाइदिएँ थर्ड इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रड डाउन साठी हजार थर्ड इयरको मिडमा Account, 10, बाई डेप्रिसिएसन एकाउन्ट दस हजार अब साठी माइनस दस पचास हजारको चिज तिस हजारमा बेच्दै हुनुहुन्छ पचास हजारको तिस चिज बाई ब्याङ्क तिस हजारमा बेच्दै हुनुहुन्छ भने घाटा भयो नि त बाई प्रफिट एन्ड लस लस बिस हजार बस खतम यही चिज त हो ठिक कुरा यसरी <coughs> ठीक हो? ओके। ला, अब, अब सेकेंड मेथड ऑफ एकाउंटिंग हूं से मेथड ऑफ एकाउंटिंग फर्स्ट मेथड अफ एकाउन्टिङ एसेट्सलाई क्रेडिट गर्ने मेथडमा कुरा के रहेछ भने हरेक वर्षको अन्तिममा डेप्रिसिएसन चार्ज गर्दा डेप्रिसिएसन डेबिट एसेट्स क्रेडिट गर्दोरहेछौँ ठिक छ एसेट्सलाई क्रेडिट गर्ने डेप्रिसिएसन डेबिट एसेट्स क्रेडिट डेप्रिसिएसन डेबिट एसेट्स क्रेडिट गर्दै गर्दै एसेट्स झरेको भेल्यु झर्दै झर्दै जान्छ अनि बिफोर युजफुल लाइफ तपाईँले बेच्दै हुनुहुन्छ भने टिल द डेट अफ सेल डिप्रिसिएसन चार्ज गर्नुपर्ने रहेछ त्यसपछि बिक्री कतिमा भयो कतिको भ्यालु कतिमा बिक्री भयो यहाँनिर पचासको चिज सत्तरीमा बिक्री हुँदा बिस हजार नाफा यहाँनिर पचासको चिज तिसमा बित्दा दस बिस हजार घाटा यो डब्लुडिभी यो के हो त डब्लुडिभी एट द टाइम अफ सेल हो नि त यो डब्लुडिभी एट द टाइम अफ सेल भनेको थियो साठी माइनस दस पचास हजार पचास हजारको चिज सत्तरीमा बेच्दा बिस नाफा डब्लुडिभी डब्लुडिभी एट द टाइम अफ सेल एट द टाइम अफ सेल भन्दा छु बिक्री हुँदाखेरि मेरो पचास हजारको चिज तिसमा बिग्दा बिस हजार घाटा ठिक हो यो कुरा भने तर चार वर्षभन्दा बढी समय प्रयोग गरेर अनि त्यहाँ त्यतिखेर बेच्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो बेच्ने दिनसम्मको डेप्रिसिएसन चार्ज गर्न पर्दैन सिधा सिधा जति बिक्री भइरहेछ त्यो डब्लुडिबी बिस हजारमा टुङ्गिरहेको हुन्छ बिस हजार ब्यालेन्स आइरह हुन्छ बिक्री भयो तिसमा त नाफा दस हजारमा त घाटा त्यही कुराहरू मैले गरेँ हेगाइज वी होप दिस भिडियो वाज युजफुल फर यु एन्ड इफ यु वन्ट टु वाच मोर भिडियोज लाइक दिस वान प्लिज लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल नाउ अल्सो यु क्यान डाउनलोड आवर एप अन गुगल प्ले एज वेल एज एप स्टोर वी विश यु अल द बेस्ट फर यर अपकमिङ एक्जामिनेसन्स Thank you. Have a good day.